A20 मोडल छ। यसमा समस्या छ एफआरपी लक फर्मेट गरेको हुनाले गर्दाखेरि या अन्य कारणले गर्दा फर्मेट भएको कारणले गर्दा लागेको यसमा एफआरपी लक। यो फोनमा रिमुभ एफआरपी कसरी गर्ने म यो भिडियोमा देखाउँदैछु। यसमा तपाईहरुले के सुविधा पाउनुहुन्छ भनेदेखि युट्युब ओपन गर्ने तरिका सिकाउने छु। युट्युब ओपन गर्ने सिकाउने छु। त्यसपछि फाइल एप्लिकेसनहरु डाउनलोड गरिसकेपछि इन्स्टल नहुने त्यसको न्यू ट्रिकबाट म तपाईहरुलाई यसको एफआरपी रिमुभ गरेर देखाउँदैछु। भिडियो सुरु गरौँ। मेरो च्यानलमा नयाँ हुन्छन् लाइक कमेन्ट सब्स्क्राइब शेयर गर्न नबिर्सनु होला। यसमा छ एफआरपी लक। म चेक गराइदिदैछु। स्किप छैन। नेट जोड्ने नेट कनेक्ट गर्ने नेट कनेक्ट भइसकेपछि नेक्स्ट गर्ने। यसमा लागेको छ जीमेल एकाउन्ट। यसको पुरानो एकाउन्ट हुन्छ भने हामीले सजिलै तरिकाले खोल्न सकिन्छ। यदि नभएको कारणले गर्दा कसरी रिमुभ गर्ने जीमेल एकाउन्ट म यो भिडियोमा देखाउँदैछु। ब्याक गर्ने ब्याक। अब हामीले यसलाई पीसीबाट यसको युट्युब ओपन गर्ने तरिका म सिकाउँदैछु। सामसुङ एफआरपी 2020 टुल ओपन गर्ने। डाटा केबल लगाइदिने। एफआरपी बाइपास एफआरपीलाई ओपन गर्ने। यसको इन्स्टल। अब हामीले यसलाई सिधै युट्युबमा पुर्याउनको लागि सजिलोको लागि हामीले दियौँ। अब डाटा केबल झिक्दिँदा पनि हुन्छ। अब हामीले एक्सेप्ट कन्टिन्यू गर्ने। नो थ्याङ्क्स। अब यहाँ लेख्ने हामीले VNROM लेख्ने। यसलाई अब गो गरिदिने। त्यसपछि यो अगाडिको इन्टरफेस खुल्छ। यसलाई क्लिक गरिदिने। अब यसमा हामीले एन्ड्रोइड 8, 9, 10 GAM भन्नेलाई क्लिक गरिदिने। डाउनलोड गर्ने। एफआरपी बाइपासलाई पनि डाउनलोड गरिदिने। यो 3 वाला डटमा जाने। यो डाउनलोडमा जाने। एन्ड्रोइड 8, 9, 10 लाई सुरुमा ओपन गर्ने। यसलाई इन्स्टल गर्ने। हामीले यसलाई इन्स्टल गर्न खोज्दाखेरि यो हाम्रो सेटिङ आफैले कटिरा चाहिँ इन्स्टल गर्न हामीले पाइरहेको छैनौँ। त्यसको लागि हामीले एफआरपी रिमुभ गर्नको लागि अलिक मुस्किलै हुन्छ। ब्याक जाने। अब हामीले जाने सेटिङमा जाने। सिधै सेटिङमा गइसकेपछि यो सेटिङलाई ओपन गर्ने। यसलाई त्यसपछि हामीले सेक्युरिटी फोल्डरलाई ओपन गर्ने। एग्री गरिदिने।
एग्री गरिदिसकेपछि अब हामीले यहाँनिर लेख्दिने आफ्नो स्यामसङ एकाउन्ट, आफ्नो स्यामसङ एकाउन्ट यहाँ लेख्दिने। अब यहाँनिर लेख्दिने आफ्नो पासवर्ड तल। अब हामीले यसमा अब साइन इन गरिदिने। साइन इन गरिदिएपछि यो सबैमा हामीले टिक लगाइदिने, एग्री गरिदिने। अब हामीले यसमा ओटिपी कोड या त यसमा कोड आउनेछ, यो कोड यहाँनिर हामीले हाल्न सकिन्छ। यसमा जुन नम्बरमा हामीले स्यामसङ एकाउन्ट बनाएको छौँ त्यो नम्बरमा कोड आउँछ। अब मेरोमा कोड आइसकेको छ 66076। अब भेरिफाई गरिदिने। भेरिफाई गरिदिने। त्यस पछाडि अब हामीले गरिदिने यसमा नोट नाउ। एकछिन यहाँनिर अब यसले केही समय लिनेछ। एकछिन वेट गर्ने। अब हामीले यसमा ओपन भइसकेपछि यसमा यसलाई ओके क्लिक गरिदिने, कन्टिन्यू, नेक्स्ट गरिदिने। अब हामीले यसमा लक राख्नुपर्ने हुन्छ। अब सिम्पलको लागि, सजिलोको लागि यल राख्दिने, कन्टिन्यू, फेरि यल, फेरि कन्टिन्यू। अब हामीले यो 3 डटमा गएर क्लिक गरेर सेटिङ ओपन गर्नुपर्ने हुन्छ। सेटिङ ओपन गरिसकेपछि लक टाइपमा ओपन गर्ने। फेरि लक टाइपमा हामीले फेरि यल राखिदिने। यल राखिसकेपछि अब हामीले यसलाई पनि ओपन गरिदिने, कन्टिन्यू गरिदिने। प्याटर्नमा जाने, फेरि हामीले यलै राख्ने यसमा पनि, फेरि कन्टिन्यू, फेरि यल, कन्टिन्यू। अब हामीले यसमा जाने, ब्याक गरिदिने, ब्याक गरिदिने, ब्याक गर्दै जाने, ब्याक गर्दै जाने, फेरि ब्याक गर्ने, फेरि ब्याक गर्ने, फेरि ब्याक गर्ने, फेरि ब्याक गरिदिने, ब्याक गर्ने, पुरै ब्याक गरिदिने। अब हामीले यसको नेट कनेक्ट हुनैपर्छ, नेट कनेक्ट छ। त्यसपछि एकछिन वेट गर्ने। चेकिङ फर अपडेट भइरहेछ।
अघि जुन अब हामीले यसमा यो गुगल एकाउन्ट हामीसँग नभएको कारणले गर्दाखेरि हामीले यसको स्यामसङ एकाउन्टबाट यसलाई खोल्दैछौँ। त्यसबाट अघि हामीले राखेको थियो त्यो यल यसमा कोर्दिने। त्यस पछाडि स्किप आउँछ, स्किप गरिदिने। त्यस पछाडि डु नोट कपीमा जाने। स्किप गरिदिने, स्किप। एक्सेप्ट। त्यस पछाडि फिनिसमा दाबिदिने। सेट ओपन भइसक्यो। हामीले एफआरपी रिमुभ गरिसक्यौँ यो फोनमा। हामीले यसमा एप्लिकेसन इन्स्टल भइरहेको थिएन यो फोनमा। स्यामसङ एकाउन्टको माध्यमबाट यो फोनलाई एफआरपी रिमुभ गरिएको छ। मेरो च्यानललाई जाँदा जाँदै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। यस्तै भिडियो म लिएर आइराख्ने छु। आजको लागि यति नै। मोडल नम्बर एकचोटि देखाइदिन्छु जाँदा जाँदै।